कृतज्ञता एक रूपान्तरणकारी बौद्ध साधना कृतज्ञता प्रशंसाको गहिरो अभिव्यक्ति हो जुन केवल एउटा भावना मात्र होइन यो एउटा रूपान्तरणकारी साधना हो जसले हाम्रो जीवनलाई अकल्पनीय तवरमा समृद्ध बनाइदिन्छ बौद्ध साधनामा कृतज्ञताको महत्व र यसले हाम्रो जीवनमा पार्ने प्रभाव सम्बन्धी चिन्तन गरौँ कृतज्ञता केवल शब्दमा मात्र अभिव्यक्त भएर हुँदैन वा कृतज्ञताको ऋण तिर्नु भनेको आर्थिक ऋण चुक्ता गर्नु जस्तो पनि होइन यो हृदयदेखि उत्पन्न हुने भाव हो बुद्ध धर्मले हामीलाई हाम्रो आन्तरिक रूपान्तरण अर्थात् हृदयको परिवर्तनबाट कुनै पनि बाह्य परिस्थितिलाई परिवर्तन गर्न सकिन्छ भन्ने सिकाउँदछ जुन अवधारणालाई मानव क्रान्ति भनेर सोका गाकाईका दोस्रो अध्यक्ष जोसेई तोदाले नाम दिनुभएको छ यसले हाम्रो अस्तित्वको सँगै अन्यसँगको हाम्रो परस्पर सम्बन्धलाई बुझ्न सहयोग पुर्याउँदछ तसर्थ कृतज्ञताको भावना भनेको हाम्रो जीवनमा अरूहरूको साथ सहयोग र सकारात्मक योगदानको भित्री हृदयदेखि कदर गर्नु हो जसको कारणले आज हामी यहाँ छौँ यही सच्चा भावनाले नै हामीलाई एक असल मानव बनाउँछ जसले हाम्रो अस्तित्व रहनुको पछाडि हाम्रो अभिभावक गुरु र समाजसँगको सम्बन्ध र भूमिकाको प्रशंसा गर्दछ निचिरेन डाइसोनिनले कृतज्ञताको ऋण तिर्नु सम्बन्धमा अरूहरूको योगदानको कदर गर्नुपर्नेमा जोड दिनुहुन्छ उहाँले यो जीवन प्राप्ति भएकोमा अभिभावकप्रति कृतज्ञ हुनुपर्ने असल चरित्र निर्माणमा गुरुहरूको योगदानप्रति कृतज्ञ हुनुपर्ने र जीवनको आधारभूत आवश्यकता प्रदान गरेकोमा समाजप्रति कृतज्ञ हुनुपर्ने बताउनुहुन्छ यसले हामी बीचको परस्पर सम्बन्धलाई बुझ्न र त्यसप्रति कृतज्ञ हुन सिकाउँदछ हाम्रो व्यक्तिगत सम्बन्धहरूका साथसाथै बुद्ध धर्मले सबै सत्व प्राणीहरूको प्रशंसा गर्नुपर्नेमा जोड दिन्छ डाइसोनिन लेख्नुहुन्छ यदि तपाईँ सोच्नुहुन्छ भने बुझ्नुहुन्छ कि विगतको कुनै समयमा सबै पुरुष तपाईँको बुबा र सबै महिलाहरू तपाईँको आमा हुनुहुन्थ्यो र यदि यसो हो भने तपाईँले सबैलाई बुद्धत्व प्राप्त गर्नको लागि सहयोग गर्नुपर्दछ चुनौतीले घेरिएको परिस्थिति र समस्यामाथि समस्या थोपरिएको बेलामा नाम मेहो रेङ्गेक्योले हृदय परिवर्तन गर्नको लागि एक शक्तिशाली साधनको रूपमा सहयोग गर्दछ यसले हामीमा विद्यमान करुणा प्रज्ञा र साहसलाई उजागर गरिदिएर कुनै पनि कठिनाइलाई सामना गर्ने शक्ति दिनुका साथै जीवन शक्तिलाई मजबुत गराइदिन्छ भनिन्छ कि मागेर त भिख मात्र पाइन्छ तर जतिसुकै धनी वा समृद्ध व्यक्तिलाई पनि आवश्यक पर्ने भनेको प्रार्थना नै हो तसर्थ प्रार्थनाको सवालमा हामी आफैमा सक्षम छौँ तर स्वार्थी छैनौँ त्यसैले हामी अरूको सुखको लागि पनि प्रार्थना गर्दछौँ जीवनको बलियो आधार निर्माणमा अर्पणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ जुन हृदयदेखिको हुनुपर्दछ बुद्ध धर्ममा उल्लेख भएका दुई महत्त्वपूर्ण दान वा अर्पणहरू भनेको वस्तुको अर्पण र धर्मदान हुन् वस्तुको अर्पणले हामीलाई भौतिक आसक्तिबाट मुक्त गराउन सहयोग पुर्याउँदछ भने धर्मदानबाट दुःख हेतु कारणबाट मुक्त गराउन सहयोग गराउँदछ यी अर्पण वा दानबाट हामीले जुन पुण्य प्राप्ति गर्दछौँ र हाम्रो जीवनको मजबुत आधारशिला अर्थात् वास्तविक खुसीले भरिएको जीवनावस्था निर्माण गर्न सक्छौँ अन्तमा कृतज्ञता भनेको एक रूपान्तरणकारी शक्ति हो जसले हाम्रो जीवनलाई समृद्ध बनाउने परस्पर बीचको गहिरो सम्बन्धलाई सुमधुर बनाउने र वास्तविक खुसीतर्फ डोयाउने कार्य गर्दछ यो वास्तवमा अनुकूल परिस्थितिमा मात्र साधना गर्ने नभई यसलाई हाम्रो जीवन पद्धति बनाउनु पर्दछ जीवनको यो अनन्त यात्रामा हामी आफू सचेत भई आफूभित्र खोज्ने कृतज्ञता व्यक्त गर्ने स्मृति बनाइराख्ने र हृदयदेखि धन्यवाद सहित करुणा जगाइराख्ने कार्यमा प्रतिबद्ध बनौँ।